पहिल्यै हुनुपर्ने थियो ढिलै भए पनि समयमा बुद्धि आयो जस्तो लाग्छ। अनि म 1 वर्ष हुन लाग्यो अहिले श्रीलङ्का गएर प्रगतिया लिएको। त्यस्तो कस्तो दुःख पर्यो जबकि तपाईँले मुक्ति रोज्नुभयो? यस्तो दुःख भनेर जो सबै आम मानिसलाई दुःख छ त्यही नै दुःख हो। त्यस कारण अब कति चाहिँ अब भौतिक सुखमा सुख देख्छन् त्यो पनि दुःखै हो खास अन्तिम त्यो सुख त दिँदैन, एकछिनको भ्रम मात्रै हो। त्यो हिसाबले अब बुद्ध भगवान भन्नु भएको छ यो सबै संस्कार दुःख हो भनेको। जन्म पनि दुःखै हो, त्यसपछि तपाईँको अब उमेर बढ्दै जान्छ, बुढापा लाग्छ, दुःखै हुन्छ। जन्मेपछि तपाईँको रोगहरू लाग्छ, व्याधिहरू लाग्छ, त्यो पनि दुःखै हो। मृत्यु पनि दुःखै हो, सबै रुन्छन् होइन, रुनुपर्छ। अनि जो आसक्ति हुन्छ यो शरीरप्रति, म हुँ भन्नेप्रति, आफ्नो आत्माप्रति धेरै आसक्ति हुन्छ। अनि मर्ने बेलामा दुःख देखिहाल्नु भएको छ। हामीले आफै अहिले अनुभव नगरी पनि आफन्तहरू मरेको सबैले देखाएको हुन्छ। त्यस कारण यो सामान्य उतार चढाव रहिरहन्छ यो जीवनमा। त्यसले गर्दाखेरि अब तपाईँको आफूले चाहे जस्तो नपाउने बित्तिकै दुःख लाग्छ। अनि नचाहेकोहरू, इच्छा नगरेको कुराहरू भइरहेछ जीवनमा, त्यो पनि दुःखै लिएर आउँछ। त्यस कारण यो सम्पूर्ण दुःखबाट मुक्ति पाउनको लागि त्यसपछि तपाईँको चाहिँ अब यसले त्यही गर्दाखेरि वैराग्य त हुँदै आयो। अब अहिले आएर तपाईँको वैराग्य भन्ने शब्दलाई त्यति राम्रो मानिँदैन। पहिला पहिला वैराग्य आउनुमा चाहिँ मान्छेले तर पनि त यहाँ त श्रीलङ्का पुग्नुभयो, कसरी पुग्नुभयो श्रीलङ्का? त्यहाँ गएर भिक्षु बन्नुभयो, के रहेछ प्रक्रिया? भिक्षु बन्ने प्रक्रिया कसरी? श्रीलङ्काको चाहिँ अब यो म धेरै अगाडि एउटा बुद्धिस्ट कन्फरेन्समा जाँदाखेरि, इन्डियामा बुद्धिस्ट कन्फरेन्स हुँदाखेरि त्यहाँबाट सम्पर्क भयो। अनि श्रीलङ्का अनुराधापुरम भनेपछि त्यहाँको यो सांस्कृतिक राजधानी भनौँ त्यस्तो छ। पुरानो पुरानो बुद्ध विहारहरू छन् र त्यहाँ श्रीलङ्कामा बुद्ध धर्मको एकदमै धेरै संरक्षण र प्रचार प्रसार पनि छ र अभ्यास पनि राम्रो भइरहेको थियो। अनि त्यो सम्पर्कद्वारा अनि ममा जब यो धर्म सम्वेक भन्छ, जब चाहिँ अब म चाहिँ यो गृहस्थ खालको जीवनशैली त्यागेर सन्यास हुन्छु भन्ने लाग्यो, त्यति बेला मैले सम्पर्क गरेँ। उहाँहरूले एकदमै स्वागत गर्नुभयो। अब त्यस्तो कम्प्लिकेटेड प्रक्रिया छैन भिक्षु हुनलाई। उमेर पुग्या हुनुपर्छ 20 वर्ष माथि पनि। अनि जसमा चाहिँ धर्म सम्वेक जागेको छ, म भित्रबाट एउटा निश्चय आएको छ म चाहिँ अब सन्यास लिन्छु, भिक्षु बन्छु भन्ने। अनि उहाँहरूले चाहिँ त्यहाँको भिक्षुहरूसँग सङ्घहरूलाई गएर अनुरोध गरेपछि अनि भिक्षु हुने प्रक्रिया सुरु हुन्छ। सामान्य सेरोमनी जस्तो छ, एउटा औपचारिकता हुन्छ। त्यसमा तपाईँको बुद्धको धर्मको सङ्घको शरणमा जाने, अनि यो सिलहरू ग्रहण गर्ने, सिल भने नियम अनुशासनहरू ग्रहण गरेपछि अनि अब सिनियर भिक्षुहरू भनौँ, गुरु भनौँ, उहाँहरूले अनि यो चिबरहरू दिनुहुन्छ। यो हामीले लगाउने वस्त्रलाई चिबर भन्छौँ। त्यो लगाएर सामान्य प्रक्रियाबाट टुङ्गिन्छ। त्यही त अघिल्लो वर्ष यहाँलाई भेट्दाखेरि यो चिबरमा भेटेको थिएन, हामी नाम पनि अर्कै थियो। अहिले हामी कश्यप भनेर बोलाइरहेछौँ, यहाँलाई सम्बोधन पनि गरिरहेछौँ। अहिले यहाँको स्वरूप पनि चिबर लागेको अवस्थामा भेटिएको हामीले भेटेका छौँ। गृहस्थको कुरा गर्नुभयो यहाँले, गृहस्थ कसरी त्याग्नुभयो यहाँले? के पर्यो त्यस्तो गृहस्थ त्याग्नु पर्ने अवस्था कसरी आयो? अब म गृहस्थ भनेर अरू जस्तो यो वैवाहिक जीवन बिताएर परिवार गरेर बसेको मान्छे पनि थिएन। त्यसमा छोड्नलाई त्यति गाह्रो पनि होइन। जस्तो अब छोराछोरी, धन सम्पत्ति धेरै, अनि त्यसपछि श्रीमतीहरू भएको भए, त्यसो भएको भए, आफ्नो श्रीमान भएको भए गाह्रो हुन्थ्यो होला। त्यो हिसाबले तै पनि अब यो मान्छे भएर जन्मिसकेपछि हामी पहिले बुद्ध भएर जन्मिँदैनौँ होइन। अनि अलिअलि तपाईँको यो लोभ द्वेषहरू त रहन्छ। त्यसले गर्दाखेरि आसक्ति हुन्छ यो अब सांसारिक सुखप्रति। तर यो बुझ्दै जाँदाखेरि चाहिँ यो पनि छेडिक रहेछ भन्ने लाग्छ। सांसारिक सुख भोगी अब राम्रो गाडी चढ्यो छेडी के हो, सँगै जाँदैन होइन। मृत्युपछि चाहिँ सबै छोड्नुपर्छ। अहिले पनि परिवर्तन भएर जान्छ। अब घरहरू बनाए ठुल्ठुलो, अब ठुल्ठुलो बेडहरू लगाए, मिठो मिठो खाए, एकछिन छेडी खोज्दैछ त्यो।
अनि त्यो गर्ने प्रवृत्तिले फेरि बार त्यस्तै अनि त्योभन्दा अझ ठुलो त्योभन्दा अझ तपाईँको चाहिँ यो लग्जरियस भन्छ नि त्यस्तो खालको लाइफस्टाइलहरू डिमान्ड गरिरहेको छ खोजिरहेको छ मान्छेले मिठो खाए अझ मिठो कसरी खाउँ भन्छ एकछिन हुन्छ फेरि एकछिनपछि तपाईँको सन्तुष्टि हुँदैन अझ राम्रो चाहियो गाडी चाहियो अझ महँगो गाडी चाहियो महँगो गाडी हुँदैन प्राइभेट जेटको कुराहरू आउँछ हेलिकप्टरको कुराहरू आउँछ यो कहिल्यै टुङ्गिँदैन तपाईँको यो लालचको प्रवृत्ति चाहिँ कहिले पनि टुङ्गिँदैन त्यसले सन्तुष्टि दिँदैन त्यही सामान्य कुरालाई हो अनि अब यहाँ आएर लाग्यो होला एकदमै ठुलै केही ट्रेजेडी घटेर हो कि भन्ने खालको त्यस्तो चाहिँ होइन ट्रेजेडी पनि त घटेको छ नि त्यो त सामान्य सबैकोमा हुन्छ तपाईँको त्यतिले सबैलाई भइरहेको ल्याउँदैन सबैको आफन्त मर्या हुन्छन् सबैको बिमारी पनि ठुलो रोग पनि लागेको हुन्छ होला कतिको अब यो तितो मिठो घटनाहरू जीवनमा घट्छ त्यो तर भित्रैबाट बुझेर नै यो सत्य हो कि होइन अनि यसले साँच्चीकै सुख शान्ति ल्याउँछ कि ल्याउँदैन भनेर हेर्ने हो भने यो सबै कुराहरू छिडेको 1 वर्ष 2 वर्ष कोही अब खाना खाए 5 मिनटको कुरा हुन्छ होइन स्वादको जीवहरू सकियो त्यसपछि त्यो सबैलाई हेर्दाखेरि छेडिक सुख त्यसपछि अनि नपाउने बित्तिकै दुःख आइहाल्छ तपाईँले यहाँले कल्पना गर्नुहोस् होइन कोही एकदमै सुखशैल भोगेर गएको मान्छे छ अनि अब यो परिस्थिति कर्मजन्य संस्कारहरूले गर्दाखेरि घरबार बिहीन होला गाडी चढ्नु पाउँदैन होइन नोकर चाकर हुँदैन भनेपछि उसको दुःख असीम हुन्छ त्यसपछि त्यस कारण अब यस्तै कुराहरूमा अल्झिएर चाहिँ जीवन गइरहेको हुन्छ भन्ने अब हामी मानिस भएर जन्मिसकेका छौँ अनि अहिलेको यो पृथ्वीमा रहेका प्राणीहरू चेतनशील प्राणीहरूमा सबभन्दा बढी चेतना भएको मानिस हो भनेपछि हामीले यो चेतनालाई नैतिक स्तरमा उच्च तहसम्म पुर्याउन सक्ने क्षमता छ हामीलाई त्यो कुराहरू हामीले याद गर्ने हो भने चाहिँ अनि यो सांसारिक सुख अनि सफलता भन्छौँ होइन त्योहरू गौण लाग्छ त्यसपछि त्यतापट्टिबाट अनि बिस्तारै वैराग्यताहरू आउँछ अघि मैले पनि वैराग्यता शब्द चाहिँ अहिले त्यति राम्रो मानिँदैन पहिला चाहिँ राम्रो मानिन्थ्यो अहिले पनि हुन राम्रो हो यो सांसारिक प्रवृत्तितिर जानुभन्दा सांसारिक यो सुखशैलबाट निवृत्त हुँदै अनि आध्यात्मिक प्रवृत्तितिर जाने कुराहरू वैराग्यता ल्याउने तर यसरी नि अब चिराग लाएर त्यस्तोमा एक जमानामा र अहिले पनि यहाँको अहिले कश्यप भने पनि पहिला नाम त सुनिल बाबु पन्त नै थियो त्यो नाम त अहिले लिन नमिल्ने हो अब यस्तो हो यो नाम भनेको पनि तपाईँको पहिचान भनेको पनि अब त्यति बेला पनि मैले रोजेर राखेको नाम होइन दिएको नाम हो होइन गिभन नेम भन्छन् दिएको नाम हो सानो हुँदाखेरि सोच्ने शक्ति थिएन अनि मलाई त्यही नामै किन राखिदियो भनेर अहिले सोचे पनि नामको अर्थ हुँदैन थियो तपाईँको अर्को राख्दाखेरि अर्को हुन्थ्यो अर्कोले बोलाउँथ्यो त्यो अब अहिले आएर कश्यप भनेर मेरो गुरुले दिनुभएको नाम हो र त्यो पनि यस्तै अब यो तपाईँको व्यवहारिकताको लागि नै हो यो पहिचानहरू हामीले गर्ने भनेको जहिले पनि लामो समय अरूको पहिचानको लागि लडिदिनु भयो त्यसको लागि त अहिले पनि धेरै सम्झिरहेछन् दक्षिण एसियामै यहाँको नाम लिइरहन्छन् कता कता त्यो अरूको पहिचान खोज्दा खोज्दै आफ्नो चाहिँ पहिचान भुलेछु जस्तो लाग्यो कि हजुर यति बेला आयो सायद त्यो पहिचान खोज्दा खोज्दै सही पहिचान के हो त्यो ध्यान गएको जस्तो लाग्छ अब त्यस कारण यो तपाईँले प्रश्न राम्रो गर्नुभयो पहिचान भनेको कुरा अनि यो भनेको आत्मचिन्तन पनि भन्छन् आत्मज्ञान भनेको आफूलाई चिन्ने भनेको पनि हो त्यो हिसाबले अब यहाँले पहिचानको कुरा गर्नुभयो अहिले हामीले समग्र मान्छेलाई तपाईँ को हो भनेर सोध्यो भने अनि हामीले आफ्नो परिचय दिने क्रममा जहिले पनि अर्काको सम्बन्धको आधारमा मात्रै दिन्छौँ स्वतन्त्र आफ्नो परिचय दिनलाई मुस्किल हुन्छ धेरैले अब त्यो सोचेकै हुँदैन त्यसरी साधारणमा मेरो गाउँ फलानु भन्ने कि गाउँसँग जोडिएको छ म फलानु राष्ट्रियता मेरो भन्ने अर्को सम्बन्धको आधारमै पर्छ त्यसकारण यो सबै सम्बन्धहरूलाई छोडेर तपाईँको स्वतन्त्र तपाईँको पहिचान के हो तपाईँ के हो तपाईँ को हो भनेर गरे पनि चाहिँ हामीले आफैलाई चिन्या हुँदैन त्यस कारण अब तपाईँ केही अब कुरा गर्नु माधवजी भन्यो परिचय दिनु पऱ्यो भनेदेखि तपाईँको बुवासँग थर जोडिन्छ तपाईँ त्यस कारण इन्डिपेन्डेन्ट परिचय तपाईँको स्वतन्त्र परिचय छैन आफू के हो त मैले सबै कुराहरू बाहेक भन्ने छैन तपाईँको गाउँसँग जोडिएको कुरा छ देशसँग जोडिएको कुरा तपाईँको पेसासँग जोडिएको कुराहरू आउँछ परिचय दिँदाखेरि त्यो परिचय त अर्काद्वारा अरूको एउटा वातावरण एउटा तपाईँको चाहिँ सर्कमस्टान्सेसबाट बनेको भयो
तपाईँको आफ्नो स्वतन्त्र परिचय के हो, तपाईँ को हो, तपाईँ के हो भन्ने कुराहरू नखोजेसम्म हाम्रो आत्मज्ञान हुँदैन, आफूलाई चिन्न सक्दैन वास्तवमा। त्यस कारण यो पहिचान खोज्नु, म को हुँ, स्वतन्त्र रूपमा म के हुँ त भन्ने एकदम महत्त्वपूर्ण प्रश्न छ। त्यसलाई गहिरिएर हेऱ्यो भनेदेखि तपाईँलाई यी सबै अरूको आधारमा स्थापित भएको पहिचान गौण हुन जान्छ। त्यसले तपाईँलाई सुख दिँदैन, मुक्ति दिँदैन, खास पहिचान दिँदैन। कारण यो सबै कुराहरूबाट, बाहिरी कुराहरूबाट स्वतन्त्र रहेर तपाईँ को हो, तपाईँ के हो भन्ने चिन्नुपर्छ। पहिलो संविधान सभामा सभासद भएर जाँदाखेरि जुन पहिचान यहाँले संविधानमा लेखाउन सफल हुनुभयो, त्यो सबै भ्रम रहेछ। त्यसो भए यो अहिले भिक्षु बन्दाखेरिको त्यो आउँछ कि आउँदैन? यो भ्रम रहेछ, कता लागिएछ, किन लागिएछ भने जस्तो भयो होला त्यसो भए होइन? तपाईँको सत्यको कुरा गर्दाखेरि कमसेकम दुईवटा सत्यको कुरा गर्नुपर्छ। एउटा चाहिँ तपाईँको प्रज्ञप्ति भनेर भन्नुभएको छ बुद्धले होइन, अर्को चाहिँ परमार्थ सत्य हो। प्रज्ञप्ति भने प्रकट भएर आएको सत्य हो, जुन व्यावहारिक सत्य हो। संविधान सभामा जानु एउटा व्यावहारिक सत्य थियो। हामी कानुनको लागि अब भिक्षु भएर एक थरी आध्यात्ममा जानु अर्को कुरा, भिक्षुले पनि खानु त पर्छ होइन। त्यस सामान्य मान्छेले, राजनीतिज्ञले नि खानुपर्छ, बाँच्नुपर्छ, कानुनहरू बनाउनुपर्छ, व्यवहार संसार चलिरहन्छ। यो चाहिँ त्यो एउटा व्यावहारिक सत्य भयो। त्यहाँ जानलाई म भ्रम त भन्दिनँ, व्यावहारिक सत्य थियो त्यति बेलाको जुन एउटा मेरो चाहिँ त्यहाँ सहभागिता र जुन पहिचानको कुराहरू उठाएको थियो, त्यो अहिले रहेको नेपालको त्यति बेलाको समाजलाई हेरेर व्यावहारिक कुरामा, व्यावहारिक सत्यमा आएको थियो। तर परमार्थ सत्य त होइन थियो। तर व्यावहारिक सत्य त अहिले पनि छ नि। अहिले तर परिवर्तन भएको छ। अहिले कस्तो परिवर्तन देख्नु भएको छ त त्यसमा? म त देख्छु भयो अहिले मेरो व्यावहारिक सत्य नाम पनि अर्को आयो पनि व्यावहारिक नै हो। तर अब ठुलो कुरा भने परमार्थ सत्य जो चाहिँ नि तपाईँको परिवर्तन हुँदैन, चाहिँ तपाईँको एकदमै शान्त छ, त्यो हो परमार्थ सत्य भने। व्यावहारिक सत्य परिवर्तन भइरहेको छ। संविधान सभा पहिलो आयो गयो त्यो होइन, दोस्रो आयो गयो। त्यस्तै गरेर हाम्रो मान्छेको यो चोला भन्छ होइन, यता के अरे तपाईँको चाहिँ वैदिक परम्परा अनुसार काया शरीर भन्छ, यता बुद्ध बौद्धिक भाषा अनुसार बुद्ध धर्म ट्रेडिसन, त्यो पनि परिवर्तन भइरहेको छ। सधैँ स्थायी रहँदैन होइन, एउटा रूप लिएर आउनु भयो। अनि अब यही जन्मिँदैदेखिको सानो थियो रूप अहिले परिवर्तन भइसकेको छ, मृत्यु हुन्छ फेरि यो चोला सक्नु जान्छ। त्यो त दिन र रातलाई हेर्दा पनि थाहा हुन्छ नि। थाहा हुन्छ, हरेक कुरामा थाहा हुन्छ, हेर्ने हो। परिवर्तन त भइरहेको छ, भइरहेको छ। र यहाँले चाहिँ आफ्नो जीवनमै परिवर्तन गरेर भिक्षु बनेर अहिले कश्यप नाम राखेर यहाँले के कल्पना गर्नु भएको छ? खासमा के हो चाहिँ हुन्छ भन्ने आफूलाई आफ्नो जीवनमा, व्यक्तिगत जीवन? तपाईँको प्रश्न सायद मैले राम्रो बुझिनँ होला, तर मलाई लाग्छ यो भिक्षु हुनु भनेको चाहिँ तपाईँको यो सांसारिक मायाजाल भन्छौँ नि हामी होइन, सामान्य बोल्नु परिचालित भाषामा, त्यसबाट तपाईँको चाहिँ यो दिगो अनि शान्ति सुख चाहिँ मिल्दैन भन्ने त्यो सबै महापुरुषहरूले भनेको कुरा हो। बुद्धले पनि भन्नुभएको छ, त्यो अरूले भने पनि त्यही हो। सांसारिक मायाजालमा, सांसारिक यो प्रवृत्तिमा बसेर चाहिँ दिगो शान्ति सुख आउँदैन। त्यसै हामीले चाहिँ त्यसलाई रियलाइज गरेर अब यो मुक्ति निर्वाणको मार्गतिर हामी हिँड्न लागेको प्रवृत्ति भने पनि त्यही अगाडि जाने भनेको भिक्षुले। त्यस कारण यो मार्गतिर अब अगाडि बढेको सांसारिक प्रवृत्तितिर होइन, सांसारिक क्रियाकलापबाट यो निवृत्ति हुँदै आध्यात्मिक मार्गमा अगाडि बढेको भिक्षु हुने भनेको छ। अब हामी सांसारिक घर गृहस्थीमै अड्केर चाहिँ नबस्ने, यसैमा अल्झिएर नबस्ने भन्ने एउटा सोच बनाएर सङ्कल्प लिएर अगाडि बढेको हो। यो बाटो फरक मात्रै हो। त्यस कारण अब यो गहिरोसँग हेर्दै गयो भने तपाईँको आफैलाई अब एक क्षण अगाडि 5 मिनट अगाडि हिजो म जो थिएँ अहिले त्यो छैन होइन। अनि अब तपाईँको हाम्रो हेर्दाखेरि पनि हामी सानोको फोटोहरू हेऱ्यो भने याद हुन्छ, अहिले अर्कै भइसक्यौँ होइन। अनि केही समयमै हाम्रो अब यही शरीरभित्रको नङहरू बढेर हामी काटेर थाल्छौँ, कपालहरू बढ्छ काटेर थाल्छौँ, दारीहरू बढ्छ काटेर थाल्छौँ, परिवर्तन भइरहेको छ। उयो छैन, यही नङ होइन, नयाँ आइसक्यो होइन, त्यही कपाल होइन, त्यही छाला होइन, दाँतै पछि झरेर नयाँ आयो फेरि झर्छ होइन। मोटामोटी हेर्दाखेरि
तपाईँको एउटा कण शरीरको हेऱ्यो भने त वैज्ञानिकहरूले अहिले यो प्रयोगशालामा देखिसकेको कुरो हो। एकदमै छिटो परिवर्तन भइरहन्छ। एक क्षणमै असङ्ख्य तपाईँको चाहिँ हाम्रो कणहरू परिवर्तन भइरहेको छ। उत्पत्ति हुने नाश हुने भइरहेको छ। भनेपछि यो अनित्यतालाई देख्न सक्यो भने अनि यसबाट चाहिँ हाम्रो आसक्ति छुट्छ, तृष्णाहरू छुट्छ। अनि त्यहीबाट नै तृष्णाले गर्दाखेरि दुःख ल्याएको भन्नुहुन्छ बुद्धले होइन। आसक्तिले गर्दाखेरि, लोभ राग द्वेषले गर्दाखेरि सबैको मूल चाहिँ तृष्णा हो भन्नुहुन्छ। त्यो देख्न सक्नु नै अनि त्यसपछि निर्वाणको बाटोतिर लाग्ने भन्ने, त्यो देखेपछि निर्वाणको बाटो लाग्छ। दुःख अन्त्य हुन्छ, अविद्या हुन्छ, हाम्रो अज्ञानता अन्त्य हुन्छ। अज्ञानता अन्त भएपछि निर्वाण प्राप्ति हुन्छ भनेर बुद्धले भन्नुभएको छ। त्यही खोजको लागि गइरहेको हामीले देख्छु भने चाहिँ त्यही। नेपाल आउनु भएको छ, दसैँमा टाढा नेपाल आउनुभयो। तपाईँका पूर्व सहयात्री सहकर्मीहरूसँग नि आइपुग्नु भयो। उहाँहरूले अनौठो मानेन? हल्का अनौठो त लाग्यो होला सबैलाई। अनि प्रश्न पनि गऱ्यो होला नि यहाँ। अब धेरैले खुसी पनि हुनुभयो। अहिले त अब अहिलेको तपाईँको यो विश्वमा यस्ता कुराहरू सुन्नलाई पहिला भए अब पण्डितहरूको होइन किबुक्सहरूमै जानु पर्थ्यो। अलिकति त्यो बौद्धिक हिसाबमै बुझ्नको लागि अहिले त इन्टरनेटबाट आफै पनि बुझ्न सकिन्छ। किताबहरू उपलब्ध छ, टेलिभिजनहरू छ होइन। अनि सोसियल मिडियाहरूमा सुन्न पढ्नलाई त्यति गाह्रो छैन। त्यस कारण अब बुद्ध धर्म त्यति धेरै छैन। बुद्धले सिकाएको कुराहरू त्यस्तो बेसी फैलिएर छैन नेपालमा। पहिला थियो बुद्धको पालामा लगत्तै पछि अब यो अहिले त भारतबाट नेपालबाट त हराएर गएको हो। अहिले भर्खरै सुरु हुँदैछ, रिभाइभ हुँदैछ। त्यस कारण धेरैलाई अब बुद्ध धर्मको बौद्धिक हिसाबमा तपाईँको एउटा बुझ्ने कुरामा चाहिँ त्यति अप्ठ्यारो छैन। अनि यो भनेपछि राम्रै भयो, भिक्षु हुनु पनि राम्रो कुरा हो भन्ने खालको। अनि कतिले चाहिँ अब ल तपाईँले सक्नुभयो, हामी त सक्दैनौँ होला पनि भन्नुहुन्छ। तपाईँको परिवारमा चाहिँ कसरी लिनु भएको छ? राम्रै छ। अब पहिला मलाई त यो भिक्षु हुने भन्ने मेरो सङ्कल्प त धेरै अगाडि हो। म करिब 28-29 वर्षको हुँदाखेरि नै आएको थियो। त्यति बेला चाहिँ बुवा आमा अलि मान्नु भएको थिएन। त्यसपछि अब बुवा आमाको अनुमति नभइकन अगाडि बढ्ने भिक्षु हुने चाहिँ त्यति राम्रो मानिँदैन। त्यही भएर मैले त्यति बेला सायद समय भाँच्केन होला रोकेर बसेको। अनि ब्लु डायमन्ड सोसाइटीहरू यताउता काम गरेको पछि हो। त्यति बेला अनुमति पाएको भए त्यति बेला भिक्षु भइसक्थ्यो। तपाईँको पहिलाको दैनिकी र अहिलेको दैनिकीमा कस्तो फरक छ? तपाईँ पहिला बिहानदेखि बेलुकासम्म के गर्नुहुन्थ्यो, अहिले के गर्नुहुन्छ? फरक त धेरै नै हुन्छ। अनि अब भिक्षुहरूको नियम पनि धेरै नै हुन्छ। त्यस कारण अब बिहान उठ्ने चाँडै नै उठ्ने सकेसम्म होइन। अनि सुरुमै हामीहरू प्रायः बिहारमा बसाएको बेलामा चाहिँ ध्यान बस्छौँ पहिला उठ्ने बित्तिकै। अनि त्यसपछि बिहानको यो ध्यानपछि बिहानको बुद्ध पूजा हुन्छ। अनि त्यसपछि केही पाठहरू हुन्छ। त्यसपछि कोही भिक्षुहरूले हल्का नास्ता गर्नुहुन्छ बिहान, कोहीले एकचोटि मात्रै खाने हुनुहुन्छ, कोही भिक्षुहरू उहाँहरूले गर्नुहुन्न। त्यसपछि बिहारमा बस्दाखेरि बिहारको कामहरू हुन्छ, सामान्य सरसफाइदेखि व्यवस्थापन गर्नेहरू अलिअलि। अनि त्यो कसलाई के ड्युटी परेको छ त्यो गर्ने। त्यसपछि तपाईँको यो 12 बजेभन्दा पछाडि खानु हुँदैन, खानाहरू खाँदैन। 11 साढे 11 बजीतिर खाना खाए। दिनको मेन खाना चाहिँ त्यही हुन्छ, मुख्य खाना त्यही हुन्छ। त्यसपछि अब 12 बजी पछाडि अब यो बिहारमै खाने चलन अहिले छ, धेरै उपलब्ध हुन्छ। पहिला जस्तो गाह्रो छैन। नत्र पहिला भए अहिले पनि केही ठाउँहरूमा चाहिँ तपाईँको यो भिक्षाटनको लागि पिण्डपातको लागि जाने भन्छन् भनेको भिक्षा माग्न जाने चाहिँ कहीँ गर्छन्। त्यो बुद्धिस्ट कन्ट्रीहरूमा अहिले पनि भिक्षुहरू बिहान चाहिँ त्यही 8 बजी 9 बजीतिर चाहिँ अनि उहाँहरू हिँड्नुहुन्छ आफ्नो भिक्षा पात्र लिएर भिक्षा माग्नको लागि। अनि भिक्षा मागेर त्यही 11-12 बजी अगाडि खाइसक्नुहुन्छ। त्यसपछि अब कोही बेलामा चाहिँ अब त्यो उपासकहरू हुनुहुन्छ जो चाहिँ बुद्ध धर्मप्रति आस्था छ, श्रद्धा छ, उहाँहरूले बोलाउनुहुन्छ भिक्षुहरूलाई। अनि उहाँहरूले चाहिँ त्यही दान गर्ने भन्छन्, भोजन दान गर्ने। अनि त्यति बेला चाहिँ अब उहाँहरूको केही छ भने अनि
सामान्य घरमा केही कार्यक्रम राखेर छ भने त्यो सम्बन्धी पूजाहरू पनि गर्न पनि मिल्छ, भिक्षुहरू गएर त्यो पनि गरिदिनुहुन्छ। नत्र यो के अरे धर्मदेशना भन्छ, जो उपासकले बोलायो उहाँहरूले आफ्नो परिवार आफन्त छिमेकीहरूलाई बोलाउनुहुन्छ, त्यहाँ बुद्ध धर्मको बारेमा चाहिँ कुराहरू प्रवचन जस्तो भनौँ न अहिले त्यस्तोहरू हुन्छ। अनि उहाँहरूले अब भोजन दान गर्नुहुन्छ, भोजन गरेर त्यसपछि आउने हुन्छ। त्यसरी अब बेलुकाको चाहिँ त्यही हो सामान्य, अब जति धेरै ध्यान गर्न सक्यो त्यति राम्रो मानिन्छ भिक्षुहरूको, त्यो चाहिँ सबैलाई नै लागु हुने कुरा हो। अनि साँझ तपाईँको फेरि बुद्ध पूजा गर्ने चलन हुन्छ, बिहार बस्दाखेरि त्यही बुद्ध पूजा गऱ्यो अनि साँझ राति आफूलाई जतिसम्म ध्यान गर्न मन लाग्छ ध्यान गर्ने। अनि अब आफ्टरनुनमा चाहिँ प्रायः जस्तो अहिले अब अध्ययनमा भर्खरै हो, अनि औपचारिक अध्ययन भएको थिएन, त्यो हिसाबले पढ्ने कुराहरू एकदमै धेरै छ। त्यो अध्ययनमा समय पनि 2-3 घन्टा दिनको जान्छ। तपाईँ बढी समय बिहारमा बस्नुहुन्छ है घरमा बस्नुहुन्छ? यहाँ त म अहिले आएर कोरोनाले गर्दाखेरि बिहारमा पनि सम्पर्क त छ, गइहालेको छैन, जान्छु होला अब परिस्थिति हेरेर। अहिले धेरै भिडभाड भएकोमा पनि जानु नि अप्ठ्यारो हुन्छ नयाँ मान्छे, त्यो हिसाबले यहाँ चाहिँ म बुवाआमासँगै बसेको छु अहिले। उता युके बस्दाखेरि चाहिँ बिहारमा बस्छु पऱ्यो। जस्तो तपाईँ भिक्षु हुनुभन्दा अगाडि त विभिन्न काम गर्नुहुन्थ्यो, विभिन्न पेसामा आबद्ध हुनुहुन्थ्यो, त्यहाँबाट अर्थोपार्जन गर्नुहुन्थ्यो र जीविका चलाउनुहुन्थ्यो। अब तपाईँ कसरी अर्थोपार्जन गर्नुहुन्छ, तपाईँको जीविका कसरी चल्छ भिक्षु भइसके पछाडि? यो हामी सङ्घमा सामेल भइसकेपछि सङ्घले चाहिँ नि व्यवस्था गर्छ, सङ्घलाई सपोर्ट गर्ने भिक्षुहरूको सङ्घ छ। अनि सङ्घलाई भिक्षुहरूलाई चाहिँ अनि यही उपासकहरूले आम जनसमुदायको दानमा चाहिँ आधार हुन्छ। त्यस कारण हामी एकदमै अनुग्रहित हुनुपर्छ जनसमुदायप्रति, उपासकहरूप्रति। उहाँहरूले को दान बिना चाहिँ हाम्रो जीवन असम्भव हुन जान्छ। त्यस कारण उहाँहरूले हामीलाई चाहिने यो भोजन लगायत यो चिबरहरू पनि सबै दान उहाँहरूले दिनुहुन्छ। अनि त्यसको बदलामा चाहिँ हामीले त्यो उहाँहरूलाई धर्म सिकाउनु, हामीले दिने धर्मदान, उहाँहरूले दिने वस्तुदान हुन्छ। यो भिक्षाटन गर्ने परम्परा प्रथा पनि हुन्छ बुद्ध धर्ममा, तपाईँहरू यो भिक्षाटनमा पनि जानुहुन्छ? यहाँ चाहिँ त्यस्तो चलन छैन, हराइसक्यो त्यो। पहिला खास यो बाँच्नको लागि शरीरको यो चाहिँ के अरे शरीरको रक्षाको लागि भिक्षाटन नै हो मूल उपाय चाहिँ। अनि यो दानमा जाने बोलाउने चाहिँ अलिक कम्ती नै हुन्थ्यो बुद्धको पालामा पनि। बुद्ध भगवान् आफै पनि धेरै जस्तो भिक्षाटनकै लागि नै निस्किनुहुन्थ्यो उहाँ बुद्धै भइसक्दाखेरि। यो श्रीलङ्कातिर, थाइल्यान्डतिर, म्यानमारतिर अथवा यो महायान बुद्धिज्म भएको यो तिब्बत भयो, चाइनातिर पनि कहीँ कहीँ छ होला। श्रीलङ्कामा, थाइल्यान्डमा, म्यानमारमा चाहिँ प्रशस्त देख्न सकिन्छ, खास गरी गाउँतिर भिक्षाटनमा जानेहरू। अब युकेमा बस्यो भने अब समुदाय, त्यहाँको आम जनसमुदायमा त्यति धेरै श्रद्धा छैन, बुझेको छैन बुद्ध धर्मलाई, अनि भिक्षाटन गर्न जान्छ गाह्रो हुन्छ। अहिले त फेरि सबै कम्पाउन्डवाला घरहरू हुन्छ, त्यसपछि अब फेरि भिक्षुहरू गएर पनि ठ्याक्क उभिने मात्रै गर्ने चलन हुन्छ, माग्नु हुँदैन, मलाई यो दे त्यो दे भन्नु हुँदैन। अनि आफूलाई त्यो स्थितिमा उभ्याएपछि अनि उपासकले बुझेर आएर दिने मात्रै चलन हुने हो। अब अहिलेको सहरतिर गाह्रो हुन्छ, कम्पाउन्ड लागु हुन्छ, घन्टी बजायो, बोलाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यो बोलाएर भिक्षा माग्ने चाहिँ हामीले त्यति राम्रो मानिँदैन। जस्तो त्यहाँ बिहारमा भिक्षु बन्दाखेरि चाहिँ त्यो लैङ्गिकताको कुरा चाहिँ आउँदैन? लैङ्गिकताको कुरा आउँछ, त्यो हिसाबले अब पुरुष भिक्षुहरू बस्ने अलग्गै हुने भयो, अनि महिला भिक्षुणीहरू बस्ने अलग्गै हुन्छ। त्यो हिसाबले अब लिङ्गकै आधारमा भेदभावै चाहिँ त होइन त्यो चाहिँ तपाईँहरूको यो के अरे बुद्धले दिनुभएको छ जुन पञ्चशील छ, त्यो सबै उपासकहरूले पनि लिने चलन हुन्छ। अनि त्यसको चाहिँ तेस्रो शील चाहिँ यो के अरे कामेश्वर मिथ्याचार भन्छ, यो काम मिथ्याचारमा नलाग्ने भन्ने भयो। अनि यो उहरूलाई भिक्षुहरूलाई चाहिँ ब्रह्मचार्यमा बस्नुपर्ने, अब्रह्मचर्य चाहिँ नहुने भन्ने नियमलाई त्यो सम्भावना पनि नरहोस् भनेर छुट्याउने चलन चाहिँ त्यसरी हो। त्यहाँभित्र पनि महिला कम कि महिलाभन्दा पुरुष कम छन् भिक्षु भन्ने चाहिँ?
अहिलेको परिस्थिति हेरेर त्यसपछि बुद्धकै पालन पनि त्यस्तै थियो। यो त पितृसत्तात्मक समाजले दिएको हो त्यो लैङ्गिकताकै हिसाबमा व्यवहार के अरे भेदभाव भएर हामी थोरै महिला लिन्छौँ भन्ने हिसाबले होइन, त्यसरी बुझ्यौँ भने गलत हुन्छ। र अब समाजमा धेरै छ महिलालाई नभइकन परिवारहरू धान दिनु अहिले पनि गाह्रो छ। त्यस कारण जति पुरुष चाहिँ चट्ट छोडेर हिँड्न सजिलो छ, महिलाहरूलाई सजिलो हुँदैन। म महिला पनि होइन, म पुरुष पनि होइन, म फरक हुँ भन्नेको प्रतिनिधित्व के रहेछ त्यो बिहारमा भिक्षु भन्दाखेरि अब यो त्यति बेला तपाईँको एक दुईवटा घटनाहरू चाहिँ छ त्यो यो के अरे यो उभय व्यञ्जक भन्ने र अनि पाण्डकहरूलाई चाहिँ नि के अरे यो सङ्घमा सामेल नगराउनु भन्ने नियम थियो त्यति बेला। अब त्यो पाण्डक भनेको चाहिँ जुन अहिले हामी हिजराहरू भनेर चिन्छौँ होइन, जसको केही पनि छैन त्यस्तोहरूलाई। अनि उभय व्यञ्जक भनेको चाहिँ दुइटै, जसको चाहिँ दुवै थरीको पुरुषको आदि महिलाको आदि जस्तो भएको हुन्छ उभय व्यञ्जक। नेपालमा अन्तर्लिङ्गी भनिन्छ। अन्तर्लिङ्गी उहाँहरूलाई चाहिँ त्यहाँनिर त्यो एउटा आएर सङ्घबाट निकालेको पनि छ त्यति बेला, त्यस्तै घटना भएर। अब छुट्टै सङ्घ उहाँहरूलाई जसरी पुरुषहरूलाई छ महिलाहरूलाई चाहिँ यो उभय व्यञ्जक र अनि त्यसपछि पाण्डकहरूलाई छुट्टै गर्ने भन्दाखेरि सङ्घ हुनलाई सङ्ख्या चाहिन्छ होइन। त्यस्तो मान्छेहरू एकदमै कम्ती जन्मिने भए हुनाले पनि सायद सम्भव थिएन होला त्यति बेला। अनि त्यो सङ्घको स्थापना नै भएन त्यस्तोहरूलाई चाहिँ। त्यो हिसाबले अब अहिले पनि हामी छुट्टै सङ्घ बनाउँछौँ भनेर उहाँहरू अन्तर्लिङ्गीहरू जस्तो अगाडि आउनु भयो भने चाहिँ सायद सम्भव हुँदैन होला, किनभने लिनिएज छैन त्यसले गर्दा। र अब त्यति बेला नियमहरू परिस्थिति अनुसार चाहिँ अब तपाईँको अरू पनि थुप्रै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सङ्घमा सामेल नगराएको छ, निकालेको छ। किनभने त्यो भिक्षा माग्नु जाने अप्ठ्यारो हुने अनि अब धर्म सुन्न पनि नसक्ने स्थितिले होइन, कतिले सुन्न सक्ने नभएको अपाङ्गता भएकोहरूलाई राखेको थिएन त्यति बेला। अहिले चाहिँ परिवर्तन हुन सक्छ होला त्यो सायद। त्यति बेला नि उपासक हुनु धर्म मान्नुलाई चाहिँ त कसैलाई पनि त्यो बन्देज थिएन। तर अहिले आएर तपाईँको अब सुन्न नसक्ने पनि ब्रेल लिपिमा पढ्न पनि सक्छ होइन। अहिले त सुन्ने यन्त्र पनि आइसकेको, सुन्न नसक्नेलाई पनि फेरि त्यो भोइस ट्रान्सलेसन हुने पनि आइसकेको हिसाबले उहाँहरूलाई पनि त्यो रुल परिवर्तन गराएर सङ्घमा सामेल गराउँदा राम्रै हुन्छ। कसैलाई पनि विभेद हुनु हुँदैन अनि मुक्तिको मार्ग सबैको लागि खुला हुनुपर्छ। त्यही त त्यो विभेद हुनु हुँदैन भनेर यहाँ लागिरहनु पनि भएको। अब त्यहाँ पुग्नु भएको छ, यो भिक्षु हुनु भएको छ। अब यहाँ सँगसँगै यहाँका पूर्व सहकर्मी सहयात्रीहरू हामी पनि भिक्षु बन्छौँ भनेर आयो भने भिक्षु बन्न सक्ने अवस्था छ? अब यहाँ सहकर्मी भन्नुभयो अलि पहिलाका पूर्व सहकर्मी संविधान सभाका भन्नुभएको हो कि संविधान सभाका, ब्युटाबन सोसाइटीका, जो पनि अब जसलाई धर्मको सम्वेक जाग्छ, वैराग्यता आउँछ उहाँहरू चाहिँ नै तयार हो खास गरी उपयुक्त हुन्छ। जसलाई वैराग्यता आछ भित्रदेखि आत्मादेखि फेरि यो सांसारिक प्रवृत्तिमा चाहिँ दिगो सुख शान्ति छैन, अल्टिमेटली दुःखै आउँछ भन्ने लाग्छ। ठुलो क्वालिटी चाहिँ त्यही नै हो, वैराग्यता हुनु पऱ्यो। अनि बुद्धले सिकाएको मार्गमा श्रद्धा जाग्यो भने उहाँहरू चाहिँ जोसुकै पनि तयारी चाहिँ त्यो क्वालिफिकेसन चाहिँ त्यो हो तपाईँको। त्यस कारण यो तपाईँको रहरले बन्ने होइन होला नि, रहर पनि होइन, बाध्यता पनि हुँदैन, यो त मनदेखि आउनु पर्ने होला भिक्षु बनाउनलाई। त्यही भने मैले जसमा चाहिँ एकदमै वैराग्यता जागेछ संसारप्रति अनि धर्म सम्वेक जागेछ, म चाहिँ बुद्धको सिकाएको, बुद्धले देखाउनु भएको मार्गमा लागेपछि नै मुक्ति पाइन्छ भन्ने लाग्छ, त्यो मान्छे चाहिँ तयार भयो। तर भित्रैदेखि जेन्युनली लाग्यो भन्नु पऱ्यो, वैराग्यता एकदमै जेन्युनली आएको हुनु पऱ्यो। त्यही त सुरुमा वैराग्यता लाग्यो भिक्षु बने, फेरि पछि 1-2 वर्षपछि होइन यो त फेरि भिक्षु नबन्ने भनेर त्यागेका पनि छन् नि होइन। तपाईँको हकमा के हुन्छ? तपाईँ निरन्तरतामै अब तपाईँ जानुहुन्छ कि अथवा त्यो परिवर्तन होला कि भन्ने त्यस्तो अलिकति डर आशंका त्यस्तो मनमा आउने त्यस्तो हुन्छ कि हुँदैन? यो के अरे 2 दिन गरेर हेरौँ रमाइलो हुन्छ कि हुँदैन भन्ने हिसाबले कोही पनि भिक्षु आएको हुँदैन। तर यस्तो छ तपाईँको अब दुवै यो के अरे यो यहाँको हिन्दू धर्म मानौँ अथवा जैन धर्म, सिख धर्म अनि त्यसपछि बुद्ध धर्मको चाहिँ अब कर्म अनि यो
यो जन्मभन्दा अगाडिको लाइफहरूलाई पनि विश्वास गर्ने हुँदाखेरि अब त्यो कहिलेकाहीँ कर्म संस्कारहरू कस्तो छ एकदम बलियो भएर आएर अनि त्यसपछि नियमहरू थेक्न नसक्नेहरू पनि हुनसक्छ होइन कतिको चाहिँ मुख्य मन बलियो बनाउन सक्दैन कतिले होइन अनि गयो अनि त्यसपछि मन कमजोर हुँदै जान्छ अनि सांसारिक प्रवृत्तिले त्यो तान्छ धेरै त्यसै कारण त्यो अब होसियारी पुगेन मन बलियो भएन भने अनि त्यसपछि यो नियमहरूबाट अनि तल झर्ने चाहिँ हुन्छ र सुरुमा त सबै जाँदाखेरि एकदमै ठुलो अठुटै गरेर जानुभएको हुन्छ सबै भिक्षुहरू भिक्षुनीहरू त्यही कर्म संस्कारले अथवा मन बलियो बन्न नसकेर पनि हामी छुट्ने चाहिँ हुनसक्छ होला कारण अब अहिलेसम्म त यो सङ्कल्प चाहिँ म लाइफ भन्ने जीवनभरिकै लागि भिक्षु बन्छु भन्ने हो अथवा मुक्ति नपाउन्जेलसम्मको लागि निर्वाण प्राप्त नहुन्जेलसम्मको लागि भिक्षु हुन्छु भनेर लाग्यो अब त्यस कारण अब मेरो त्यही नै सोच छ अहिलेसम्म जस्तो यस अगाडि तपाईँ चाहिँ हिन्दू धर्ममा हुनुहुन्थ्यो अहिले यो तपाईँको धर्म रूपान्तरण भएको किसिमले भन्नुपर्दाखेरि जस्तो हिन्दू धर्मबाट अरू धर्ममा पनि जाने अथवा यो फरक क्रिस्चियन धर्म बुद्ध धर्म अरूमा जाए जस्तो चलन हुन्छ जस्तो सबैले भन्छन् कि यो आत्मिक शान्तिको लागि नै भन्छन् तपाईँले यो यसरी एउटा धर्मबाट अर्को धर्ममा रूपान्तरण भएपछि चाहिँ शान्ति प्राप्त गर्ने अथवा त्यो पहिलेकै धर्ममा रहँदाखेरि चाहिँ अशान्त हुने भन्ने यस्तो हुनसक्छ कसरी हुनसक्छ यस्तो यहाँले प्रश्न चाहिँ यो धेरै सोधिने प्रश्न हो तर जहाँ जुन हिसाबले यहाँले धर्म भन्ने शब्दको प्रयोग गर्नुभएको छ त्यसको अर्थ बुझ्नुपर्छ पहिला यो प्रश्न गर्नेले पनि अनि जवाब दिनेले पनि अब यहाँले हिन्दू धर्म भन्छ हिन्दू धर्म भने के हो क्रिस्चियन धर्म भने के हो र धर्म मात्रै भन्दा चाहिँ के हुन्छ त्यसरी बुद्धले कहिले पनि भन्नु भएन कि उहाँले सिकाएको मैले सिकाएकोलाई बुद्ध धर्म भन्नु भनेर उहाँले धर्म मात्रै भन्नुभयो अनि उहाँको बाटोमा हिँड्नेलाई धार्मिक भन्नुभयो उहाँले त्यही भएर बुद्ध धार्मिक भनेर भन्नु भएन हामीहरूलाई भन्ने पनि उहाँहरूले सङ्घ बनाउनु भयो भिक्षु सङ्घ मात्रै भन्नुहुन्थ्यो बौद्ध भिक्षु भनेर कहिले पनि भन्नुभएको थियो पछि आएको विकृति हो यो चाहिँ धर्म भन्नेको दुई तिनवटा धेरै अर्थ छ दुई तिनवटा चाहिँ महत्त्वपूर्ण हुनसक्छ हामीले बुझ्नुपर्ने चाहिँ धर्म भनेर अब तपाईँको धर्मको चाहिँ धारे तिथि धम्म भनेर त्यसलाई चाहिँ त्यो धर्मको शब्दको परिभाषा त्यसरी दिइन्छ भनेको जे धारण गरिन्छ भनेको चित्तले मनले जे धारण गर्छ त्यसलाई धर्म भन्ने भनेपछि हाम्रो हरेक क्षण चित्तमा केही न केही आइरहेको हुन्छ कुशल चित्त भयो धारण गर्यो जस्तो हाम्रो करुणा जाग्यो कोही प्रति मित्रता भाव जाग्यो यो गरौँ भन्यो भने त्यसलाई धर्म भनेको राम्रो धर्म भयो त्यस्तै कोही प्रति रिस जाग्यो डाँड जाग्यो अनि कसैलाई चाहिँ तल खसाल्नु भन्ने लाग्ने बित्तिकै त्यो चित्तमा धारण गरेको त्यो बेलाको चाहिँ हाम्रो चित्त चाहिँ होइन अकुशल चित्त हुँदाखेरि त्यसलाई अधर्म भन्ने चलन आएको हुन्छ कस्तो अधार्मिक रहेछ अधर्मी रहेछ भनेर भन्छ नि हामीले कसैको चाहिँ रिस गर्यो अन्याय गर्यो भनेदेखि कोही प्रति न्याय गर्नु सत्यको पक्षमा उभिनु करुणा जगाउनु यो धर्म हो यो चाहिँ अथवा जसले चाहिँ तपाईँको अल्टिमेटली यो परमार्थ रूपमा जसले चाहिँ दुःखबाट निवृत्ति गराउँछ त्यो बाटो चाहिँ अब तपाईँको धर्म हुने भयो त्यो चित्तमा धारण गराउनु पर्ने यी कुराहरू नै भनेर जुन बुद्धले शिक्षा दिएर जानुभयो त्यसलाई पनि धर्म भनिन्छ जस्तो तिमीहरू चाहिँ अब हिंसा नगर भन्ने भयो अनुशासन बस चोरी नगर झुटो नबोल भन्ने कुरा यो चित्तमा धारण गर है यी राम्रा कुराहरू भन्ने हिसाबले धर्म भन्ने शब्द त्यसरी आयो पछि आउँदा आउँदै हामीले जुन यहाँले भन्नुभयो सम्प्रदायहरू बन्यो चाहिँ धर्मको अर्थ नबुझेर हामी यो सम्प्रदायलाई नै धर्म भन्ने चलन आएको हुनाले हो त्यसको मैले अब गहिरिएर हेरेँ भने चाहिँ त मैले सम्प्रदाय भनेर परिवर्तन त्यो हिसाबले देखिन सक्छ अहिले आएको धर्म परिवर्तन त होइन मैले बुझेको थिइनँ धर्मलाई अहिले मैले धर्मलाई बुझेँ म त धर्मको बाटोमा लागेँ अहिले मेरो हिसाबले भन्नुपर्दाखेरि त्यसैले यसलाई धर्म रूपान्तरण चाहिँ त्यो हिसाबले भन्नु मिल्दैन तर अब सायद पहिला मैले अलि धेरै अब चित्त सधैँ कुशल हुन सक्थेन होला अनि कहिलेकाहीँ चित्तमा नराम्रो धारणाहरू पनि आउँथ्यो होला भनेपछि अलिकति अधर्म कहिलेकाहीँ थियो भने अब चाहिँ कोसिस चाहिँ धेरै जसो धर्ममै लागौँ भन्ने हो त्यो रूपान्तरण चाहिँ हो फेरि त्यो रूपान्तरण चाहिँ हो तपाईँको अकुशल चित्त भएको धर्म धारणहरू थियो अहिले आएर धेरै चाहिँ कुशल चित्तहरू आओस् है भन्ने हिसाबले हाम्रो नियमहरू पनि त्यहीलाई सपोर्ट गर्नुको लागि हो यो जस्तो अब पहिलो नियमै छ हिंसा नगर्नु भनेर यो पञ्चशील लिँदाखेरि पनि हिंसा नगर्नु भन्ने छ त्यो त धार्मिक भयो नि त बाटो
दोस्रो नियम चाहिँ तपाईँको पञ्चशीलमा हेऱ्यो भने चोरी नगर्नु भन्ने छ। चोरी गर्नु चाहिँ त राम्रो थिएन, अधर्म थियो। अब चोरी नगर्नु भनेपछि होइन धर्ममा आयो। अझ दान दिनु त्यसको उल्टो भयो, त्यो अझ राम्रो भयो होइन। अब यो तपाईँको तेस्रो चाहिँ तपाईँको यो काम मिथ्याचार नगर्ने भन्छ, यौन मिथ्याचार नगर्नु भन्छ। त्यो गर्ने नराम्रो थियो, अधर्म थियो। अब अहिले ब्रह्मचर्यमा बस्नु भनेको त राम्रो धर्ममा भनेपछि अधर्ममा र धर्मको रूपान्तरण चाहिँ हो, डेफिनेटली हो। त्यो बाहेकको अरू कुराहरू त गौण हो। तपाईँको यो अब इसाई बन्यो के बन्यो भन्ने कुराहरू बनाएर बन्ने भ्रम मात्रै हो। त्यो चाहिँ वास्तवमा धार्मिक बन्यो कि बनेन हेर्ने हो हामीले हेर्दाखेरि चाहिँ। कुनै सम्प्रदायमै गएर राम्रो कुराहरू सिक्छ भने त्यो पनि राम्रै हो। तर अब आफ्नो धर्ममा हाम्रो सम्प्रदायको हाम्रो यो के अरे शास्त्रहरू चाहिँ सबैभन्दा ठुलो भन्ने, अनि अहङ्कार जगाइराख्ने, दान रस पनि खाइराख्ने, तपाईँको यो मिथ्याचार पनि गरिराख्ने, चोरी पनि गरिराख्ने, भ्रष्टाचार पनि गरिराख्ने, झुटो पनि बोलिराख्ने त धर्म हुँदैन। जुनसुकै सम्प्रदायको जतिसुकै ठुलो तपाईँको पादरी बनोस्, पण्डित बनोस्, अथवा भिक्षु बनोस्, अथवा तपाईँको चाहिँ नि यो के अरे मुल्ला बनोस्, फादर बनोस्, प्रिस्ट बनोस्, केही मतलब कतिपय भिक्षुहरू चाहिँ राजनीतिमा पनि सक्रिय भएको देखिन्छ। यहाँको के छ राजनीतिमा आउने? फेरि अब राजनीति छोडेर भिक्षु भएको होइन, भिक्षु फेरि राजनीतिमा आउँछ नि, के छ उहाँहरूको व्यक्तिगत विषय होला। भिक्षु भनेपछि चाहिँ सांसारिक क्रियाकलाप त्यागेको हुनुपर्छ भनेको राजनीति यता यो कुनै को चासो पनि हुँदैन, त्यसको वास्ता पनि हुँदैन। त्यसमा चासै नहुने त थिएन। बुद्ध भगवान्कोमा त्यति बेलाका ठुल्ठुला चक्रवर्ती राजाहरू महाराजाहरू आउँथे होइन। अनि राजनीतिक कस्तो हुनुपर्छ, राज्य कसरी सञ्चालन गर्ने भनेर बुद्धले दिनुहुन्थ्यो। चासै नहुनेर बोल्नै नहुने भनेको होइन। अब उहाँले चाहेको भए तपाईँको बुद्ध चाहिँ अब आफ्नो यो कपिलवस्तु राज्यको राजकुमार होइन, राजा हुनेवाला, त्यो छोडेर भिक्षु हुनुभयो। अनि बाटोमै जाँदाखेरि त्यति बेलाको बिम्बिसार भन्ने अझ ठुलो राज्यको राजाले चाहिँ आदि राज्य लिएर चल, तिमीसँग भिक्षु भएर नहिँड भनेर दिनुभएको थियो, अफर गर्नुभएको थियो। बुद्धले लागेन त्यो ठुकाउनु भएको त्यसरी। त्यस कारण अब उहाँले चाहिँ फेरि त्यति बेला बुद्ध भइसकेपछि म राजा बन्छु भन्नुभएको, सबैले दिन्थे। कपिलवस्तु फर्केर आउँदाखेरि अब तपाईँले सम्हाल्नु पऱ्यो भनेर बुद्ध भगवान् अफर पनि गरेका थिए। तर उहाँ त्यो चाहिँ त होइन, सांसारिक प्रवृत्ति त्यागेको हो भिक्षु हुने भनेपछि। कोही केही भिक्षुहरू आउनु भएको छ, सायद उहाँहरूको अब यो राजनीति नै गर्छु भन्ने रुचि भन्दा पनि त्यहाँ आएर केही धार्मिक रोलहरू केही खेल्न सकिन्छ कि होइन, समाजलाई अझ उन्नत बनाउन सकिन्छ कि भन्ने हिसाबले आउनु भएको भए एउटा कुरा भयो। हो त्यस्तै रोल तपाईँको पनि आवश्यकता भयो भने त्यहाँ बसेर मलाई चाहिँ लाग्दैन आवश्यकता हुन्छ भनेर होइन। त्यस कारण यो अब एक दुईजना एक्सेप्सन होला, त्यो राम्रो त्यो के अरे एउटा चेतनाले जानु भएको होला भन्ने विश्वास लाग्छ है। आम भिक्षुहरू जाँदैन, जानु पनि हुँदैन त्यसरी सांसारिक क्रियाकलाप। हुन्छ अब अरू यहाँको अब यो भावी योजना, आगामी दिनको यात्रा कसरी अगाडि बढ्छ? तपाईँ सामाजिक काममा पनि संलग्न हुनुहुन्छ कि हुनुहुन्न? किनभने तपाईँ एउटा आध्यात्मिक यात्रामा हुनुहुन्छ, समाजको भलाइ गर्ने ठाउँमा अझै पनि हुनुहुन्छ। तपाईँ यो सामाजिक भलाइका लागि समाज सेवाका क्षेत्रमा तपाईँ क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको आगामी दिन चाहिँ कसरी अगाडि बढ्छ? सामाजिक क्रियाकलाप त हामी समाजको हिस्सा अनि समाजकै अनुदानबाट भएको हुनाले हाम्रो सामाजिक दायित्व अझ बढी हुन्छ। त्यस कारण आफ्नो आध्यात्मिक तपाईँको चेतनालाई शुद्ध गर्ने, चित्त शुद्ध गर्दै जाने, ध्यान गर्दै जाने, मनलाई एकाग्र गर्दै जाने एउटा नितान्त व्यक्तिगत अभ्यास पनि रहन्छ। र समाजप्रतिको हाम्रो उत्तरदायित्व कहिले पनि खत्तम हुँदैन। त्यस कारण भिक्षुहरूले समाज सेवामा पहिला बुद्धकै पालामा पनि लाग्नु भएको, बुद्ध आफैले कति समाज सेवाहरू गर्नुभयो। तर हामीहरूको अलि धेरै समाज सेवा गर्ने भनेको चाहिँ आम जनसमुदायलाई धर्म सिकाउने नै हो, अथवा आचरण सिकाउने नै हो। यो गऱ्यो भने राम्रो हुन्छ, समाजलाई राम्रो हुन्छ भन्ने नै हो, शिक्षाहरू दिने नै हो हामीलाई। त्योतिर नै बढी हुन्छ होला। त्यो बाहेक अब सामान्य अरू पनि हुन्छ, जस्तो पहिला पनि इन्भल्भ भइरहेको वातावरण संरक्षणको कुराहरू आउँदा मानव अधिकारको कुराहरू बोल्नै नहुने भन्ने छैन, त्यसमा पनि गर्नु छ। अब यो सबै तपाईँको चाहिँ हाम्रो यो
जुन बुद्धले सिकाउनु भएको सम्यक अष्टाङ्गिक मार्ग छ त्यसलाई प्रतिकूल नहुने खालको जुनसुकै काम गर्दाखेरि पनि जुनसुकै क्षेत्रमा हात हाल्दा पनि फरक चाहिँ पर्दैन। त्यस्तो हात हाल्ने कुनै योजना त छैन त्यसको लागि मानवीयको कुरा पनि निकालिहाल्नु यहाँले अब त्यो योजना नै भन्ने खालको नै त्यस्तै नै हुँदैन। अब हाम्रो यो प्रवृत्ति आफ्नो यो जे आइपर्छ त्यही गर्ने भविष्यको योजना बनाउने भन्ने नै हुँदैन त्यति वृक्षहरूको ध्यान बस्ने हो अनि अध्ययन गर्ने चित्तलाई शुद्ध गर्ने अनि जे गरिन्छ त्यसलाई होस पुर्याएर गर्ने पनि सबभन्दा महत्त्वपूर्ण कुरा छ। अनि अब त्यसलाई जति ज्ञान छ त्यसलाई परिमार्जन गर्दै लाने अनि बढाउँदै लाने भन्ने नै हो। त्यस कारण यो समाज सेवा नै गरिरहँदाखेरि पनि एकदमै होसियार भएर गर्नुपर्ने हुन्छ होस पुर्याएर ताकि यो कुनै पनि तपाईँको गल्ती नहोस्। जस्तो अब समाज सेवा गरे पनि अब कतिले गर्दाखेरि दानै दियो भने पनि प्रसन्न चित्तले दिएर साँच्चीकै त्यो जसलाई दिएको त्यसको भलाइ हुने हिसाबले दिएको भए राम्रो हो। अब कति चाहिँ हामीले देख्छौँ होइन फोटो खिचाउनको लागि पनि दान दिएकोहरू अथवा दान दिएको अनि सँगसँगै फोटो पनि खिचाउने अनि आफ्नो प्रचारबाजी खोजेको त्यति राम्रो दान मानिँदैन। त्यसलाई निरामिष दान भनेको त्यस्तो मानिँदैन सामिस हुन्छ आफ्नो मटेरियललाई लाइफको लागि चाहिँ आफ्नै यो प्रचारबाजीको लागि गरेको भन्ने हुन्छ। त्यस्तो कुराहरूबाट चाहिँ एकदमै होसियार भएर हट्न सक्नुपर्ने हुन्छ उपेक्षित हुन सक्नुपर्ने हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ एकदमै सबभन्दा ठुलो चाहिँ अब ईश्वरले पनि होसियार हाम्रो नियम पनि एकदमै धेरै चाहिँ छ। एउटा मुख्य चाहिँ तपाईँको यो पाप नहोस् भन्ने जस्तै हिंसा गर्ने बित्तिकै चोरी गर्ने बित्तिकै जोड बोल्ने बित्तिकै एउटा पाप पायो त्यो चाहिँ नगर्ने कुराहरू छ एउटा। अनि बाँकी धेरै चाहिँ हिँड्ने कसरी बस्ने कसरी बोल्ने तरिका खाने कुराहरू यो गर्ने यो नगर्ने भनेको चाहिँ हाम्रो त्यो अवेरनेस भन्छ पाली भाषामा सती भन्छ त्यो भनेको एकदमै होसियारीसँग गर्ने कुराहरू जस्तो हिँड्ने कुराहरू एकदमै हात हल्लाएर हिँड्नु हुँदैन। विषयहरूले खाँदाखेरि पनि खानामा मात्रै ध्यान पुर्याएर यताउति हेर्दै गर्नु हुँदैन। हेर्दाखेरि पनि लोभ जागेको छ कि छैन एकदमै होसियार। अब रात दिन भन्नुभएको छ बुद्धले होइन हरेक क्षण चाहिँ तपाईँको होस कहिले पनि गुमाउनु हुँदैन भन्ने हिसाबले। त्यसैले अब धेरै प्रश्न गर्छन् यो अब तपाईँले सोध्नु भएन होइन म आफै गर्न खोजेको धेरै भिक्षु नै किन हुनुपर्छ यतिकै संसारमै रहेर पनि तपाईँको चाहिँ मुक्ति पाउन सकिँदैन भन्छन्। सकिन्छ होला तर अब यो होस गुमाउन एकदमै सजिलो छ संसारमै रहेर। एक क्षण पनि होस गुमाउने बित्तिकै अनि पाप चाहिँ तुरुन्तै आउने यो अकुशल चित्त भनौँ न त्यसलाई पाप भन्ने शब्दको अर्थ लाग्दाखेरि होइन होस नगुम्नको लागि भिक्षु बढी सजिलो पाउँछ। भिक्षु भएर होस नभएको थुप्रै पाइन्छ सन्यासी भएर होस नभएकोहरू योगी भएर होस नभएकोहरू हुनुहुन्छ होला तर फेरि वातावरण चाहिँ तपाईँको सजिलो बनाइदिन्छ होस पुर्याउनको लागि। अनि वातावरण सबै आफूभन्दा सिनियरहरू जो त्यो मार्गमा हिँडिसकेका हुन्छन् उहाँहरूबाट प्रेरणाहरू शिक्षाहरू पाइराख्न सकिन्छ। त्यसले गर्दाखेरि सङ्घमा बस्नु भिक्षु हुनेले चाहिँ सजिलो बनाइदिन्छ यो होस जागरुकता बनाइराख्नुपर्छ। हस् यहाँले व्यस्तताका बिच पनि समय दिनु हो धेरै धेरै धन्यवाद। हुन्छ अब यो यहाँहरूलाई धन्यवाद अनि यहाँहरूको कारणले अब म दर्शकहरूसम्म पुग्न सकेँ अनि त्यसपछि अब म पनि नयाँ भिक्षु धेरै अध्ययन गर्नुपर्ने धेरै कुराहरूको अभ्यास गर्नुपर्ने बाँकी नै छ। अब म जुन मार्गमा लागेको छु अब यो त्यति सजिलो र छिट्टो हुने पनि होइन त्यस कारण अब कयौँ जन्म पनि लाग्न सक्ला। तर अब यहाँहरू सबैको साथ मिल्यो त्यसपछि अनि यहाँहरूले पनि अब राम्रो सोच विचार राखिदिनु भयो भनेदेखि हामी जस्तो भिक्षुहरूलाई सजिलो हुन्छ अगाडि बढ्नको लागि भन्ने हो। जाँदा जाँदै चाहिँ म सबै अब नेपालीहरू लगायत विश्वमै जुन आक्रान्त हुनु भएको छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि सबैको चाहिँ यो भाइरसको जुन यो महामारी छ त्यसबाट चाँडै उन्मुक्ति होस् यहाँहरू सबैको जीवनमा त्यसपछि पारिवारिक सुख शान्ति समृद्धि होस् स्वास्थ्य बढोस् भन्ने कामना गर्न चाहन्छु र
बुद्ध धर्मसँगले यहाँहरू सबैको चाहिँ रक्षा होस्, यहाँहरूको प्रगति होस् भन्दै म पनि यहाँबाट बिदा हुन्छु। हस् त।